ल पोल्यान्डबाट वर्क परमिट आइसकेको छ तपाईहरुको मेन पावरबाट होस् चाहिए इन्डिभिजुअल एप्लाई गरेर होस् वर्क परमिट यति बेला तपाईको हातमा छ। अब के गर्नुपर्छ के डकुमेन्टहरु तपाईहरुले तयारी गर्नुपर्छ र कहाँ जानुपर्छ यो सम्पूर्ण जानकारी आजको भिडियोमा समेट्न गइरहेको छु। नमस्कार, प्रवास टेलिभिजनको अर्को एउटा झकास एपिसोडमा यहाँहरु सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी पोल्यान्डको पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियो पक्कै पनि पोल्यान्ड जाने नेपालीहरुको लागि कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म आशावादी छु, किनकि जति पनि सही सूचनाहरू छन् यो भिडियोमा हामीले पेश गरिसकेका छौं, सम्प्रेषण गरिसकेका छौं। यो सूचनाले तपाईहरु कोही पनि ठगिनु हुने छैन भन्ने हामीलाई आशा लागेको छ। यसको लागि के गर्नु पर्यो, तपाईहरुले यो भिडियोलाई धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु पर्यो ताकि यो सूचना उहाँहरु माझ पुग्न सकोस्। मैले एकरो भिडियोमा चिच्चाइरहेको हुन्छु, प्लिज प्लिज ठगिनबाट जोगिनुहोस् भनेर नाराहरू गन्काइरहेको हुन्छु, तर त्यो सही मान्छेमा एउटा टार्गेटेड अडियन्ससम्म पुगिरहेको छैन, किनकि तपाईले शेयर गर्नुहुन्न। मेरा जति पनि भ्युअरहरु हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ 75% ले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, बाँकी 25% ले मात्रै सब्स्क्राइब गर्नु भएको छ। सो यदि तपाईहरु पहिलोचोटी हेर्दै हुनुहुन्छ, यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् न, अनि त्यो छेउमा रहेको बेल आइकनलाई पनि बजाएर अलमा पनि क्लिक गर्नुहोस्। मैले अपडेट गर्ने हरेक भिडियोहरु यहाँहरुमा सबैभन्दा पहिले आउँछ र तपाईहरुलाई सही सूचना मिल्नेछ। ओके, वर्क परमिट आयो, 1 वर्षको होस् या 2 वर्षको होस्, 3 वर्षको होस्, व्हाटएभर हैन, त्यो वर्क परमिट आइसकेपछि अब तपाईले के गर्ने भन्ने सवालमा आज यो छोटो एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। प्लिज ध्यान दिएर सुन्नुहोस्, स्किप नगर्नुहोस्। एउटा मात्रै डकुमेन्ट तपाईको मिस भयो भने तपाईको भिसा रिजेक्ट हुन्छ, तपाईलाई त्यहाँ लाइनबाट फर्काइनेछ, तपाईको वर्क परमिटको पैसा डुब्नेछ, दिल्ली जाने आउने खर्च, बीएफएस को चार्ज सबै डुब्नेछ। प्लिज ध्यान दिएर सुन्ने है, ध्यान दिएर सुन्ने, स्किप नगर्ने, किनकि सिक्ने कुरामा पछि पर्नु हुँदैन क्या। इभन शत्रुकै होस् न, शिक्षा लिने कुरा हो नि है, शत्रुले दिएको शिक्षा पनि लिनुपर्छ यदि सही छ भने। सो आफ्नो तारिफ गर्यो भन्नु होला। अर्को कुरा, वैदेशिक रोजगारको लागि कुनै पनि सिभी, कभर लेटर यानि कि अन्य डकुमेन्टहरु तपाईलाई रेडी गर्नु छ भनेदेखि जस्तै युरोपा सिभी हैन, अनि त्यसैगरी कभर लेटर, भिसा कभरिङ लेटर, यो सबै कुराहरु हामी बनाइदिन्छौं। यो नम्बरमा प्लिज तपाईहरुले मलाई व्हाट्सएप गर्न सक्नुहुनेछ, भाइबर गर्न सक्नुहुनेछ, जुन तपाईलाई सजिलो लाग्छ। त्यसैगरी मेरो फेसबुक आइडी छ, यो मेरो फेसबुक आइडी, यो हाम्रो प्रवास टिभीको फेसबुक पेज। प्लिज मज्जाले लाइक ठोक्दा हुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउँदा पनि हुन्छ। आउले एक्सेप्ट है, त्यति फोन उठाउन चाहिँ पाउँदैन, यो कुरा तपाईहरुले बुझिहाल्नुहुन्छ। ओके, सो अब पहिलो नम्बरमा म चेकलिस्ट यहाँहरुलाई दिन्छु। अब के डकुमेन्टहरु रेडी गर्ने। नम्बर 1, पासपोर्ट। पासपोर्ट मस्ट बी भ्यालिड अप टु 90 डेज भन्छ है, 90 डेज भएकै हुनुपर्छ, तर म चाहिँ भ्यालिड अप टु 6 मन्थ्स भन्छु। एटलिस्ट 6 महिना तपाईको भ्यालिड छ भनेदेखि तपाईले प्रोसेस गर्न सक्नुहुन्छ। 6 महिना भन्दा कम छ भने प्लिज तपाईहरुले नयाँ पासपोर्ट बनाएर रिन्यू गरेर मात्रै भिसा प्रोसेसिङ गर्नु होला, किनकि यदि भइहाल्यो भने, जानु पर्यो भने वहाँ गएर फेरि तपाईको पासपोर्टको त्यो रिन्यू गर्ने झन्झटमा किन फस्ने, धेरै खर्च लाग्छ, सम्बन्धित देशहरुमा एम्बेसी हुँदैन। सो पासपोर्टको डेट मज्जाले चेक गर्नु होला। त्यसैगरी साथीहरु 2 देखि 3 वटा पेज मज्जाले खाली भएको हुनुपर्छ। विभिन्न देशहरुमा जाने आउने गर्दै जाँदाखेरि चाहिँ ड्याम स्ट्याम्प हानिन्छ नि त हैन, भिसा त्यो पेज चाहिँ खाली हुनुपर्छ। भिसा लगाउने पेज 3 पेज चाहिँ खाली हुनुपर्छ है, 2 देखि 3 वटा पेज मज्जाले खाली भएको हुनुपर्छ। त्यो 1 नम्बर प्रायोरिटीमा राख्नु होला, त्यो चेक गर्नु होला यहाँहरुले। नम्बर 2, भिसा एप्लिकेसन। भिसा एप्लिकेसन फर्म फिलअप गर्नुपर्छ। अब भिसा एप्लिकेसन कसरी फिलअप गर्ने भनेर म अब भिडियो बनाउँछु। यो भन्दा पछाडी पोल्यान्डको भिसा एप्लिकेसन फर्म कसरी भर्ने भनेर म तपाईहरुलाई सिकाउँछु। प्लिज जस्ट वेट, 2 देखि 3 दिन भित्रमा त्यो भिडियो पनि आउँछ है, भिसा एप्लिकेसन फर्म है त। विदाउट ब्ल्याङ्क, कुनै पनि खाली ठाउँ छोड्नु हुँदैन र तपाईहरुले साइन गरेको हुनुपर्छ त्यसमा। ओके, मेक श्योर यु हैव साइन दैट भिसा एप्लिकेसन फर्म है त। त्यसैगरी कलर फोटोग्राफ चाहिन्छ।
फोटोग्राफ मजाले तपाईले कलरमा गर्ने 35x45 mm को है डेटिङ फ्रम द लास्ट 6 मन्थ्स भन्छ भनेपछि 6 महिना अगाडि खिचेको फोटो चाहियो है त 35x45 mm को फोटो चाहियो। त्यसैगरी तपाईले चेकलिस्ट चाहियो। चेकलिस्ट भनेको तपाईले के डकुमेन्टहरु सबमिट गर्नु भएको छ त त्यहाँ त्यो सबै चेकलिस्ट एउटा रेडी गर्नुस् है। त्यसैगरी एप्लिकेन्ट्स कभरिङ लेटर, दिस इज अ भेरी इम्पोर्टेन्ट। कभरिङ लेटरको कारणले गर्दा पनि धेरै भिसाहरू रिजेक्ट भएको पाइन्छ। कभर लेटर विभिन्न प्रकारका हुन्छन्। एउटा जब एप्लिकेसनको लागि लेखिने कभर लेटर जुन रिज्युममा व्याख्या गर्न नसकिएका स्किलहरूलाई अझ राम्रोसँग व्याख्या गरेर आफ्नो क्षमताहरूलाई दर्शाएर लेखिने एउटा जुन जब एप्लिकेसन लेटर हुन्छ, कम्पनीलाई सम्बोधन गरेर लेखिन्छ, त्यो कभर लेटर। तर यहाँ म त्यो कभर लेटरको कुराकानी गर्दै छैन, भिसा कभरिङ लेटरको कुराकानी गर्दैछु। भिसा कभरिङ लेटर यदि तपाईहरूले छुटाउनु भयो भने भिसा रिजेक्ट हुने सम्भावना एकदमै धेरै हुन्छ। ध्यान दिनुहोस्, भिसा कभरिङ लेटर भनेको के हो यसको विषयमा छुट्टै भिडियो आउनेछ। बट सर्टकटमा यो बुझ्नुहोस् कि भिसा कभरिङ लेटर भनेको तपाईहरू पोल्यान्ड जाँदै हुनुहुन्छ भने पोल्यान्डमा किन जाँदै हुनुहुन्छ, तपाईले किन पोल्यान्ड रोज्नु भयो हैन, हाउ यु सर्च द जब, हाउ यु कन्ट्याक्ट द्याट कम्पनी, वाइ यु चुज द्याट कम्पनी है। अनि पोल्यान्ड नै डेस्टिनेसन किन बनाउनु भयो, पोल्यान्डमा कसरी जाँदै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बस्ने ठाउँ कहाँ हो, त्यसको ठेगाना कहाँ हो, त्यसैगरी नेपालमा के गर्नुहुन्थ्यो, तपाईसँग स्किलहरू के छन्, यो सबै कुराहरूलाई समेटेर एउटा लेटर लेख्नुपर्छ। एम्बेसीलाई सम्बोधन गरेर त्यो कभरिङ लेटरले एकदमै महत्त्वपूर्ण भूमिका राख्दछ है। त्यो कभर लेटर पनि तपाईले छुटाउनु हुँदैन। त्यसमा पर्पोज अफ ट्राभल भन्ने हुन्छ। पर्पोज अफ ट्राभल तपाईहरूले बुझिहाल्नुहुन्छ, मैले अहिले भनिसकेँ, त्यही अनुसारले रेडी गर्नु होला। अब साथीहरू, ओरिजिनल एउटा वर्क पर्मिट हुन्छ तपाईको, त्यसलाई पनि साथमा बोक्नुपर्छ। त्यसैगरी त्यसको एउटा कलर प्रिन्ट गरेर त्यसको एउटा कपी पनि तपाईहरूले बोक्नु होला है त। त्यसैगरी प्रुफ अफ रजिस्ट्रेसन अफ द इम्प्लोइङ कम्पनी भन्छ। पोल्यान्डमा त्यो कम्पनी रजिस्टर भएको छ कि छैन त्यसको डकुमेन्ट पनि चाहियो, त्यसको लाइसेन्स पनि चाहियो है, त्यो पनि तपाईहरूले राख्नु होला। त्यसैगरी ओरिजिनल इम्प्लोइमेन्ट लेटर फ्रम द एप्लिकेन्ट्स इम्प्लोयर इन पोल्यान्ड, उनीहरूले तपाईँलाई एउटा लेटर इस्यु गर्छ, त्यो कन्ट्र्याक्ट लेटरहरू त्यो पनि सबमिट गर्नुपर्छ है त। अनि त्यसैगरी अरू सपोर्टिङ डकुमेन्टहरू पनि चाहिन्छ तपाईको। यो त भयो मेन डकुमेन्टहरू। अब सपोर्टिङ डकुमेन्ट पनि चाहियो। सपोर्टिङ डकुमेन्टमा 1 नम्बर ब्याङ्क स्टेटमेन्ट तपाईहरूले राम्रोसँग मेन्टेन गरेर त्यहाँ प्रिन्ट गरेर सो गर्नुपर्छ। ब्याङ्क स्टेटमेन्ट जेपिटी ब्याङ्क स्टेटमेन्ट सो गरेर हुँदैन, जेनुन चाहियो। आज 1 लाख रुपियाँ हालेछ, भोलि टक्क लाएर त्यो 1 लाख रुपियाँ निकालेछ भनेदेखि त्यो ब्याङ्क स्टेटमेन्टले काम गर्दैन। तपाईको रेगुलर रूपमा इन्कम जुन देखिएको छ त्यो इन्कमलाई चाहिँ टक्क लाएर त्यहाँ तपाईले हाल्नुपर्छ है। भनेपछि रेगुलर रूपमा ग्याप पनि धेरै भएको हुनु हुँदैन। जस्तै 1 तारिक तपाईको स्यालेरी आउँछ भने एकैचोटि 15-20 तारिक हालेछ भने त्यो पनि इनभ्यालिड मान्छ, त्यो पनि एउटा शङ्काको कुरा हुन्छ र तपाईको भिसा रिजेक्ट हुने सम्भावना हुन्छ। सो के गर्नु पर्यो भन्दा ब्याङ्क स्टेटमेन्ट प्रोपर रूपले मेन्टेन गरिएको हुनु पर्यो। कसरी भन्दाखेरि अब एटलिस्ट तपाईको मलाई जहाँसम्म लाग्छ 4 लाख 5 लाख रुपियाँ तपाईको ब्याङ्क एकाउन्टमा चाहिँ देखिएको हुनुपर्छ है। त्यतिसम्म तपाईले रेडी गर्नुपर्छ है। लास्ट मलाई जहाँसम्म लाग्छ 3-4 महिनाभित्रमा 4 महिना 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। 6 महिनाभित्रमा 4-5 लाख रुपियाँ त्यहाँ रेगुलर रूपमा ट्रान्जेक्सन भएको देखिनु पर्यो है। एकदम सेम एमाउन्ट, फेरि एकैचोटि वात्ता आउने वात्ता जाने हुँदाखेरि त त्यो ब्याङ्क स्टेटमेन्टले काम गर्दैन है। ओके, त्यसैगरी तपाईको एजुकेसन सर्टिफिकेटहरू तपाईहरूले हाल्नुपर्छ है। अनि त्यसैगरी तपाईको सिभी चाहियो, अनि त्यसैगरी कभर लेटर चाहियो, त्यो पनि बनाउनु होला। युरोपा सिभी हाल्नुभयो भने इट्स ओके फर पोल्यान्ड हैन। त्यसैगरी वर्क एक्सपिरियन्स सर्टिफिकेट नेपालको अनि अन्य देशमा तपाईको अनुभव छ भने त्यो पनि तपाईले मजाले हाल्ने। वर्क एक्सपिरियन्स सर्टिफिकेट ओरिजिनल एकदम जेन्युन सत्य छन् भने त्यो एक्सपिरियन्सहरूलाई पनि मेन्सन गरिएर तपाईले त्यो पनि त्यहाँ हाल्न सक्नुहुन्छ। तर सिभीमा जे लेखिएको छ त्यही सर्टिफिकेटहरू मात्रै सबमिट गर्नु होला, किनकि फेरि उल्टो पाल्टो भयो भने तपाईहरुलाई गाह्रो हुन्छ है।
त्यसैगरी पुलिस क्लियरेन्स सर्टिफिकेट कम्पलसरी हाल्नु होला, यो तपाईँहरूले छुटाउने नहुने डकुमेन्ट हो। त्यसैगरी यदि तपाईँसँग उपलब्ध छ भने क्युआर कोड पनि तपाईँहरूले हाल्नु होला, त्यो पनि त्यसले पनि तपाईँहरूलाई धेरै सपोर्ट गर्न सक्छ। त्यसैगरी प्रुफ अफ एकोमोडेसन, तपाईँ गएर कहाँ बस्दै हुनुहुन्छ त्यसको प्रुफ पनि तपाईँहरूले मजाले त्यहाँ मेन्सन गरेर दिनु होला। त्यसैगरी अन्य धेरै डकुमेन्टहरू छन्। अब एडिसनल डकुमेन्टहरूमा तपाईँको म्यारेज सर्टिफिकेट हाल्न सक्नुहुन्छ हैन। त्यसैगरी अन्य जे छ तपाईँसँग जे जेन्युन डकुमेन्टहरू छ, फ्यामिली ब्याकग्राउन्डको कुनै पनि डकुमेन्ट छ, कुनै पनि तपाईँ गेमहरूमा केही जित्नु भएको छ, कुनै पनि तपाईँको अवार्डहरू प्राप्त गर्नु भएको छ भने त्यो सबै डकुमेन्टहरू तपाईँले त्यहाँ हाल्न सक्नुहुन्छ, त्यहाँ सब्मिट गर्न सक्नुहुन्छ फाइलमा है। त्यही नै हो वास्तवमा। अनि तपाईँको रेसिडेन्स प्रुफ हैन, एन्ड अफिसियली डकुमेन्ट प्रोभाइडिङ स्टे इन द करेन्ट कन्ट्री भन्छ, तपाईँको नेपालको नागरिकता पनि, परिचय पत्र पनि, वाट एभर यु हाभ त्यसलाई पनि सब्मिट गर्न सक्नुहुन्छ। यिनै हुन् मेन चाहिने डकुमेन्टहरू। मेन बिएफएसमा जाँदाखेरि यो डकुमेन्टहरू तपाईँहरूले रेडी गर्नुपर्छ। यो बाहेक केही छुटफुट हुन गएमा तपाईँ आफैले अध्ययन गर्नुहोला। मैले जानेको यति नै हो। अन्य केही मेरो दिमागमा आएछ भने फेरि म अर्को भिडियो बनाएर आउनेछु। सो बिएफएस जानु अगाडि यी डकुमेन्टहरू रेडी गर्नु है तपाईँले, जुन यो चाहिँ मैले एम्बेसीबाटै लिएको हो यो चेकलिस्ट, जुन कुराहरूलाई मैले मजाले व्याख्या गरेँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। सो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेक स्योर यु गाइस सब्सक्राइब माई च्यानल एन्ड हिट द बेल आइकन। यी र यस्तै विषयवस्तुसँग सम्बन्धित भिडियोहरू हामी निरन्तर बनाउँदै आइरहेका छौँ। वैदेशिक रोजगारको लागि सिभी, कभर लेटर लगायत यदि इङ्ग्लिस ल्याङ्ग्वेज पनि तपाईँहरू सिक्न चाहनुहुन्छ भने यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनलाइनमा सबै कामहरू हुन्छ, प्रत्यक्ष तपाईँहरूले मलाई भेटिरहनु पर्दैन। सो थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो टिल टाइम। वेयर एभर यु आर, बी सेफ, टेक केयर। जय नेपाल।